कम्युनिस्टहरू लोकतन्त्रवादी हुन्छ भन्नु भ्रम मात्रै रहेको काङ्ग्रेस सभापति देउवाले बताउनुभयो। कम्युनिस्टहरूबाट लोकतन्त्र, गणतन्त्र र संविधान खतरामा पर्ने बताउँदै यसलाई जोगाउन आवश्यक रहेको सभापति देउवाले बताउनुभयो। भेलामा बोल्दै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेताका बीचमा रहेको वैमनस्यताको कारण काङ्ग्रेस कार्यकर्ताहरूले एकताको आवाज उठाउँदै आएको बताउनुभयो। उहाँले जिल्ला सभापतिमा समेत एकताको आवश्यकता खड्किएको महसुस गर्दै अब एकताको आधार सभापतिबाटै आउनुपर्ने बताउनुभयो। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीभित्रको गुट उपगुटको कारण चुनाव हार्नु परेको बताउँदै काङ्ग्रेसको सिद्धान्त र इतिहास राम्रो भए पनि जनताबीच लान नसक्नु काङ्ग्रेस पराजयको कारण भएको औँल्याउनुभयो। काङ्ग्रेस नेता विजय गच्छेदारले काङ्ग्रेस गुट उपगुटकै कारण कमजोर भएको भन्दै सबै गुटका नेता एकै ठाउँमा उभिएर गुट उपगुटको अन्त्य भएको घोषणा गर्न सुझाव दिनुभयो। तिन दिनसम्म चल्ने जिल्ला सभापतिहरूको राष्ट्रिय भेलामा देशको नयाँ संरचना अनुसार पार्टी र भातृ संगठनका समितिहरू केन्द्र, प्रदेश, जिल्ला, गाउँ, नगर स्तरीय कसरी बनाउने भन्ने विषयमा छलफल हुनेछ।